दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसलाई 14औं महाधिवेशनको चटारो लागेको सजिलै देख्न सकिन्छ, अनुभूत गर्न सकिन्छ। पार्टीमा नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठिरहेको छ। पार्टीमा नेतृत्व परिवर्तनका मुद्दाहरू तलैबाट उठिरहँदा पार्टीका विभिन्न नेताहरूले विभिन्न पदमा आफ्ना उम्मेदवारी समेत घोषणा गरिरहेका छन्। विगत लामो समयदेखि नेपाली कांग्रेसको विभिन्न पद र तबकामा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेपाली कांग्रेसका एक पिल्लर वर्तमान उपसभापति विमलेन्द्र निधिज्यू समेत 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारको रेसमा आफूलाई उभ्याइसक्नु भएको छ। अन्य नेताहरू पनि विभिन्न पदमा आफ्नो उम्मेदवारी दावी गरिरहेका छन्। यता गाउँ स्तरबाट 18 गतेदेखि अधिवेशनहरू निरन्तर जारी रहेका छन्। रिजल्ट आउने क्रम जारी रहेको देखिन्छ। गाउँमा उत्साह थपिएको छ। गाउँमा युवा पंक्तिको जमात नेपाली कांग्रेसको वडा स्तरबाट महाधिवेशन प्रतिनिधि बन्ने प्रयत्न गरेको देखिन्छ र कतिपय ठाउँमा निकै ताजा भर्खरैका युवा युवतीहरूको पनि सहभागिता रहेको देखिन्छ। विगत लामो समयदेखि नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवासँग नजिक रहनुभएका वर्तमान उपसभापति 14औं महाधिवेशनमा कांग्रेसको सभापतिका उम्मेदवार घोषणा समेत गरिसक्नुभएका विमलेन्द्र निधिज्यूसँग आज हामी संवाद गर्नेछौँ। विविध पक्षबारे, उम्मेदवारीको बारेमा, नेपाली कांग्रेसका आन्तरिक लोकतन्त्रका बारेमा, नेपाली कांग्रेसको आगामी एजेन्डाका बारेमा, नेपाली कांग्रेसको नेतृत्वको बारेमा र मौजूदा राजनीतिक अवस्थाको बारेमा भर्चुअली हामी जोडिएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निधिज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो आवाज सुन्नुभयो तपाईँ? मैले त सुनिरहेको छु हैन। मैले तपाईलाई स्वागत गरेँ र पहिलो प्रश्न राखेँ। आम मान्छेकै प्रश्न छ। लामो समयदेखि तपाईँ शेरबहादुर देउवाजीको सँगै रहेर आफ्नो एउटा राजनीतिक गतिविधिलाई सञ्चालन गर्नुभयो। देउवाको विश्वासिलो पात्र हुनुहुन्थ्यो। देउवाले नेपाली कांग्रेसभित्र कसैलाई सबैभन्दा बढी विश्वास गरेका थिए भने ती पात्र विमलेन्द्र निधि हो भनेर कांग्रेसभित्र यो एउटा ठुलो विश्वास गर्ने समूह रहेको पाइन्छ। 14औं महाधिवेशनको यो रनको सुरु भइरहँदा आज शेरबहादुर देउवा र पार्टीका उपसभापति विमलेन्द्र निधि बीच एक किसिमको रेखा कोरिएको छ र तपाईँ 14औं महाधिवेशनमा आफूलाई सभापतिको उम्मेदवार घोषणा गर्नुभएको छ। यसलाई तपाईँले फर्केर हेर्दा चाहिँ कसरी आफ्नो उम्मेदवारीलाई औचित्य पुष्टि गर्नुहुन्छ? होइन, उम्मेदवारीको औचित्यको कुराको लागि नेपाली कांग्रेसमा सभापतिको उम्मेदवार हुने योग्यता जुन छ नि विधानमा लेखिएको त्यो मेरो पनि हो, नम्बर 1। दोस्रो कुरा, अब नेपाली कांग्रेसको साधारण सदस्यदेखि लिएर क्रियाशील सदस्यदेखि लिएर अहिले तपाईँको केन्द्रीय समितिमा उपसभापतिसम्म छु। नेपाली कांग्रेसको नेतृत्वमा अहिलेसम्म भएको जति पनि आन्दोलन छ, पञ्चायती व्यवस्थाको विरुद्धमा, निर्दलीय व्यवस्थाको विरुद्धमा, निरङ्कुश राजतन्त्रको विरुद्धमा जति पनि आन्दोलन भएको छ 2025-26 सालदेखि लिएर, त्यो सबै आन्दोलनमा म सरिक भएको छु। निरन्तर भनेको पार्टीमा निरन्तर आन्दोलनमा नै सरिक भएको छु। विद्यार्थी जीवनदेखि लिएर अहिलेसम्म अरू कुनै पेसा कुनै क्षेत्रमा म गएको छैन। त्यसकारणले भइसकेको र उपसभापतिपछि अब हुने पद भनेको सभापतिकै हो। 14औं महाधिवेशनमा सभापति हुन्छु भन्ने कुरा पार्टी सभापति शेरबहादुरजीलाई त्यो महाधिवेशनभन्दा अगावि को क्रममा विशेष रूपमा मैले भनेको थिएँ कि 13औं महाधिवेशनसम्म सभापति गर्दै आएको छु। अहिलेसम्म 14औं महाधिवेशनमा म सभापतिको उम्मेदवार बन्छु।
त्यसमा तपाईँको पनि समर्थन चाहियो। उहाँले समर्थन गर्नुहुन्छ गर्नुहुन्न उहाँको कुरा हो। म त सभापति उम्मेदवार आफूलाई प्रस्तुत गरेको छु र कसैसँग लुकाएको छैन, कसैले धोका दिएको छैन, विश्वासघात गरेको छैन। त्यस कारणले एउटा त कुरा त्यो हो मेरो व्यवहारिक कुरा मैले भन्नु छ। दोस्रो कुरा मैले के देखिरहेको छु भनेदेखि नेपाली काङ्ग्रेसको रुखछापलाई जिताउनु अहिले देशमा नेपाली काङ्ग्रेस पार्टीलाई सत्तामा ल्याउनुको लागि मात्रै होइन, सङ्घीय तन्त्रात्मक संसदीय कार्यान्वयनको लागि र त्यस्तै यो संविधानको दीर्घायुको लागि नेपाली काङ्ग्रेसको रुखछाप जित्नु आवश्यक छ। अरू कुनै छाप जितेर 3-3.5 वर्षको अभ्यास र प्रयोगबाट के देखेको छ भने यो सङ्घीय प्रणालीप्रतिको तपाईँको इमान्दार भएर काम गरेको छैन, छतविछत गरेको छ। संविधानलाई जोगाउने काममा लागेको छैन, संविधानको सफल कार्यान्वयन गर्ने काममा लागेको छैन। यो संविधानै परिवर्तन गर्ने हो कि यस्तो किसिमको गतिविधिहरू सत्ताधारी कम्युनिस्टहरू, कम्युनिस्ट पार्टी त्यस कारणले त्यो चुनौती मात्रै सक्छ। त्यस कारण नेपाली काङ्ग्रेसको सभापतिको हैसियतबाट म मतदाता र जनतालाई गएर अपिल गर्छु, नेपाली काङ्ग्रेससँग मतदातालाई, नेपाली काङ्ग्रेसको रुखछापसँग मतदातालाई, नेपाली काङ्ग्रेससँग जनतालाई जोड्न चाहन्छु। हैसियतले महत्त्वपूर्ण रूपमा हुन्छ, परिणाममूलक हुन्छ। सदस्यको हैसियतले भन्दा पनि, सभापतिको हैसियतले भन्दा पनि सभापतिको मतदान गरेर जब म यो भन्छु दाजुभाइ दिदीबहिनीहरू हो, नेपाली काङ्ग्रेस मात्रै तपाईँको सङ्घीय प्रणालीलाई, यो परिवर्तनलाई अहिले जुन ल्याएको छ हामी लोकतन्त्र, त्यसलाई त्यसको संवर्धन गर्न सक्छ, सम्वर्धन गर्न सक्छ, यो संविधानलाई दीर्घायु बनाउन सक्छ, जनताको हितको लागि र देशको हितको लागि उसामन तरिकाले काम गर्न सक्छ भनेर सभापतिको हैसियतले भन्नु र उपसभापति वा अरू पदाधिकारी र सदस्यको हैसियतले भन्नुमा धेरै फरक पर्छ। त्यस कारणले म पदमा उम्मेदवार हुनको लागि आफूलाई प्रस्तुत गरेको छु। तपाईलाई यसरी पनि मान्छेले भनिरहेका छन्, लामो समयसम्म शेरबहादुर देउवाजीको विश्वासिलो पात्र रहनुभयो, तपाईँ र शेरबहादुर देउवाजी बीच केही अविश्वासहरू उत्पन्न भए, त्यही कारणले चाहिँ तपाईँ शेरबहादुर देउवालाई नै झट्का दिने गरी उम्मेदवारी दिनुभयो। कति सत्यता छ यो विषयमा? त्यो नै तपाईँको असन्दर्भिक छ र दुराशायुक्त प्रश्न छ। यो प्रश्नको कुनै अर्थ छैन। म सभापतिमा लड्छु, सभापतिमा धेरै साथीहरू लडिरहनु भएको छ नि त। त्यस कारण म सभापतिमा लड्नु, शेरबहादुर देउवा तपाईँको 4-5 पटक प्रधानमन्त्री भइसक्नु, पार्टीको सभापति भइसक्नु, उहाँले देशको लागि र पार्टीको लागि, त्यस कारणले उहाँले कामको लागि होइन। मैले भनिहालेँ, म नेपाली काङ्ग्रेसको रूप तिनलाई जिताउनको लागि नेपाली काङ्ग्रेसलाई तोडो ताजा भएर युवाहरूको सहभागिता, युवाहरूको काङ्ग्रेसलाई समेटेर, सबै विविधतालाई समेटेर नेपाली काङ्ग्रेसलाई बलियो बनाएर देश र जनताको सामने प्रस्तुत गर्नको लागि पो म सभापतिको उम्मेदवार, कसैलाई पटका गर्नको लागि होइन। यो तपाईँहरूको प्रश्न। सामान्य रूपमा हेर्दा यहाँको उम्मेदवारी घोषणाभन्दा अगाडि जुन प्रकारको नेताहरू छ, पार्टीका विभिन्न तह र तबकाका नेताहरूसँग यहाँको बैठकहरू, छलफलहरू र विचार विमर्शहरू भइरहेको हामीले देखेका थियौँ र हामीले समाचारहरू सम्प्रेषण गरिरहेका थियौँ। उहाँहरूसँगको छलफल र बैठकमा के प्रतिक्रिया पाउनुभयो? यहाँ म अब सभापतिको उम्मेदवार हुँदैछु, उहाँहरूको बुझाएर भनाइ के रह्यो यहाँप्रति? सबैले मलाई समर्थन गर्ने, कसैले शुभकामना दिने, कसैले म आफू पनि उम्मेदवार हुन्छु भन्नुभएको छ। उम्मेदवार बन्नको लागि निर्वाचनमा जब म प्रस्तुत हुन्छु, कोही प्रस्तुत हुन्छ, कुनै पनि पदको लागि उम्मेदवार हुने, पदमा उठ्ने, चुनाव लड्ने एक्लै जित्न सक्दैन नि त। त्यस कारणले आफ्नो प्रतिस्पर्धीलाई पनि आफ्नो पक्षमा पार्ने, आफ्नो समर्थकहरू जुटाउने, त्यो पदको निर्वाचनका लागि आउने मतदाताहरू जो हुनुहुन्छ ती मतदाताहरूलाई आफ्नो पक्षमा पार्ने
यो त चुनावको तपाईँको पद्धति हो, चुनावको लागि गर्नुपर्ने काम हो। त्यस कारणले मैले सबै साथीहरूसँग शेरबहादुरजी, रामचन्द्रजी, सिटोलाजीसँग पनि कुरा गरेको छु। तपाईँहरूले पनि मलाई समर्थन गरिदिनुहोस्, मैले उहाँहरूसँग अनुरोध गरेको छु। त्यस्तै प्रकाशमानजी, शशाङ्कजीसँग पनि, शेखरजीसँग पनि मैले भेटघाट गरेको छु, छलफल गरेको छु। पार्टीको महामन्त्री पूर्णबहादुर खड्काजी, ज्ञानेन्द्र कार्केजी, बालकृष्ण खाँडजी, एनपी साउजी, विष्णु प्रकाश शर्माजी, चन्द्र भण्डारीजी, गुरु घिमिरेजी, प्रदीप पौडेलजी, बद्री पाण्डेजी, सरिता प्रसादजी, धनराज गुरुङजी, कल्याण गुरुङजी, सबैसँग सबै साथीहरूसँग छलफल मैले गरिरहेको छु। जिल्ला सभापतिहरूसँग पनि गरेको छु। मैले पहिलो लकडाउनको जुन बेला थियो, घरमै बस्नु परेको थियो, त्यो बेलामा फोनबाट मैले 77 जिल्लाका जिल्ला सभापतिहरूसँग म सभापतिमा उठ्छु है भनेर निवेदन गरेको थिएँ। सबैमा उत्साह थियो। त्यसै तपाईँको 240 जुन पुरानो निर्वाचन क्षेत्र छ, त्यो निर्वाचन क्षेत्रको क्षेत्रीय सभापतिहरू हुने गर्दछ, उहाँहरूसँग पनि मैले फोनमा सम्पर्क गरेको थिएँ। महाधिवेशन प्रतिनिधिहरू 3-4 हजार हुनुहुन्छ, पुरानो 240 निर्वाचन क्षेत्रसँग आधारित, त्यसमा आधारित जो 13 महाधिवेशनमा भाग लिनु भएको थियो, उहाँहरूसँग पनि मैले फोनमा सम्पर्क गरेँ। राष्ट्रिय सङ्गठन, उच्च सङ्गठनको पदाधिकारी नेताहरूसँग गरेँ। त्यसै तपाईँको जनसम्पर्क समितिहरूसँग गरेँ, पत्रकार साथीहरूसँग, नागरिक समाजको साथीहरूसँग, उद्योगी व्यवसायीहरूसँग, कर्मचारीसँग, सबैसँग छलफल उत्साह आएको छ। नेपाली काङ्ग्रेसका पुराना नेताहरू, सिनियर साथीहरू त अत्यन्त उत्साही हुनु भएको छ। तपाईँले ठिक गर्नुभएको छ, उहाँहरूले भन्नुभएको छ तपाईँ नछोड्नु होला है। फरक तरिकाले पनि यहाँको उम्मेदवारीलाई व्याख्या र विश्लेषण गरिँदैछ। विगत लामो समयदेखि यहाँको उम्मेदवारीको घोषणा भइसकेपछि र घोषणाको शैलीलाई लिएर पनि कतिपयले यसलाई चाहिँ फरक अन्दाज र फरक एजेन्डाका विषयवस्तुहरू पनि फ्लोटिङ गरिरहेको पाइन्छ। के भनिँदैछ भने पशुपति र जानकी मन्दिरको पुजारीको आशीर्वादबाट उम्मेदवारी घोषणा गर्नुको मौजूदा राजनीतिक परिवेशमा र भू राजनीतिक परिवेशमा यसले खास सन्देश दिएको छ विमलेन्द्र निधिको सभापतिको उम्मेदवारीमा। यसको अन्तर्य र उद्देश्य चाहिँ अलिक लामो चाहिँ दूरीमा चाहिँ प्रक्षेपण गर्ने गरी चाहिँ अध्ययन गर्ने हो भने यसले एउटा किसिमको सन्देश मुलुकमा एक किसिमको फरक शैलीको संसार गरेको देखिन्छ। खास अन्तर्य चाहिँ के हो, यस्तो शैली अपनाउनुको पछाडिको उद्देश्य र अन्तर्य चाहिँ बताइदिनुहोस् न। आनन्दजी, यदि तपाईँको राम्रो सन्देश गएको छ, दूरगामी सन्देश गएको छ भनेदेखि त राम्रो कुरा हो नि त। आखिरमा म सभापतिको व्यवहार हुन्छु त कसैले सन्देशै नपाओस् भन्नको लागि होइन। तर एउटा कुरा म भन्न चाहन्छु तपाईँले, यहाँ हाम्रो थरी यो कुराहरू हुन्छन्। नेपालमा हामीले राजनीतिक परिवर्तन गरेका छौँ, हामी गर्व गर्दछौँ। राजनीतिक परिवर्तन के भएको छ भनेदेखि तपाईँको नेपालमा 5वटा परिवर्तन प्रमुख रूपमा आएको छ, जो कि संविधानमा लेखिएको छ, संविधानमा व्यवस्थित छ। राजतन्त्रको ठाउँमा संघीय के अरे गणतन्त्र, एकात्मक राज्य शासन प्रणालीको ठाउँमा संघीय राज प्रणाली। तेस्रो कुरा के हो भनेदेखि असमावेशीको ठाउँमा समावेशी। चौथो कुरा के हो भनेदेखि एउटै निर्वाचन प्रणाली थियो नि पहिले, प्रत्यक्ष निर्वाचन प्रणाली, अहिले मिश्रित निर्वाचन प्रणाली भएको छ, समानुपातिक थपिएको छ, 2 किसिमको निर्वाचन, यो पहिले थिएन। चौथो कुरा के हो भनेदेखि तपाईँको यो धर्मनिरपेक्षता। अनि 5औं कुरा के हो भनेदेखि तपाईँको यो अहिंसा र शान्ति। यो तपाईँको गणतन्त्र, संघीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली र धर्मनिरपेक्षता, यो 5वटा तपाईँको नयाँ कुरा नेपालमा आएको छ, जो कि संविधान मार्फत आएको छ। हामीले बनाएको संविधान नेपाली जनतामा सार्वभौम सत्ता निहित छ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले 2 पटक मतदानद्वारा संविधान सभा गठन गरेर र संविधान बनाएको छ। त्यो संविधानको स्वामित्व हामीले लिनुपर्छ नि, नेपाली काङ्ग्रेसको नेतृत्व भएको छ। त्यसकारणले संविधानका सबै कुराहरूको बारेमा हामी प्रतिबद्ध छौँ। मैले यो सन्देश पनि दिन खोजेको छु, दिनुपर्छ पनि, सन्देशमा भ्रम राख्नु हुँदैन। अब अर्को कुरा तपाईँहरूले जहिले पनि कुरा मैले बुझिरहेको छु, तपाईँहरूको कुरा, तपाईँहरूको रुचि संघीयताको बारेमा छैन, तपाईँहरूको रुचि गणतन्त्रको बारेमा छैन,
मेरो उम्मेदवारीसँगको रुचि तपाईँहरूको धर्मनिरपेक्षता र हिन्दू राजसँग छ, होइन अनन्तजी? म आफै खुला कुरा भनौँ होइन, मेरो व्यक्तिगत कुरा भन्दा अब आम रूपमा एउटा सञ्चारकर्मीको कुरा भन्दा पनि जुन किसिमको न्यारेटिभ यहाँको घोषणाको शैलीसँग रह्यो, यो मान्छेले चाहिँ के भनिरहेका छन् भने यो धर्मनिरपेक्षताका मुद्दा चाहिँ विमलेन्द्रजीले बोके कि? हजुर अनन्तजी, हजुर, आजदेखि मात्रै होइन, म हिन्दू हुँ, हिन्दू हुनुमा मलाई गर्व छ। विगतमा पनि र भविष्यमा पनि म सकेसम्म आफ्नो जीवन निर्वाह गर्दाखेरि हिन्दू आचरण अनुसार गर्छु। जुन तपाईँको संस्कारहरू हुने गर्दछ, बिहे, व्रतबन्ध, मृत्यु, पूजा आजा अनुष्ठान, त्यो हिन्दू धर्म अनुसार गर्छु। त्यो आज संविधान आउनुभन्दा अगाडिदेखि गर्दैछु नि त। यो संविधान आउनुभन्दा अगाडिदेखिको मेरो कुरा हो। मेरो हजुरबुवाको पिताबाट पनि यो संस्कार मैले सिकेको छु। अहिले पनि कुनै राजनीतिक कार्यक्रम गर्दा यसपालि मात्रै होइन, संसदीय प्रणालीमा, संवैधानिक राजतन्त्र भएको संसदीय प्रणालीमा पनि र अहिले पनि कुरा गर्दाखेरि हामीहरूले साहित्यहरू छौँ, पूजाआजा गर्छौँ। म त जनकपुरको हुँ, जानकीजीको ठाउँको हुँ, म जानकी मन्दिरको ठाउँको हुँ। त्यस कारणले मैले कुनै यो सम्पर्क कार्यालय खोल्दा र कुनै तपाईँको राजनीतिक कामहरू अगाडि गर्दा शुभ साहित्य निकालेर पूजापाजा गर्नु भन्ने हाम्रो परम्परा छ, त्यो गरेको छु। मैले सनातन धर्मको आचरण गर्छु। नम्बर 1, नेपाली काङ्ग्रेस समाजवादी पार्टी भएको हुनाले नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रतामा विश्वास गर्दछ, बहुधर्मिकतामा विश्वास गर्दछ, धार्मिक सहिष्णुतामा विश्वास गर्दछ। नम्बर 2, त्यस कारणले म नेपाली काङ्ग्रेस पार्टीको एउटा शीर्ष स्थानमा बसेको हुनाले, सभापति भएको हुनाले र सभापतिको दावेदार भएको हुनाले मैले धार्मिक स्वतन्त्रतालाई, सर्वधर्म समभावलाई मैले तपाईँको अवलम्बन गरेको छु। अब तेस्रो कुरा के हो भने तपाईँको यो धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता एक अर्काको पर्यायवाची हो, यो धर्म विरोधी कुरा होइन। त्यस कारण यस्तो बहसमा तपाईँको नेपालको राजनीतिक एजेन्डा अहिले यो विषय होइन। नेपालको राजनीतिक एजेन्डा अहिले एजेन्डा हो जीवनको रक्षा गर्नु, तपाईँको कोरोनासँग मुक्ति पाउनुको लागि खोपको कुरा गर्नु हो, रोजगारीको कुरा गर्नु हो, बेरोजगारी दूर गर्नु हो, कृषि र अर्थतन्त्रलाई तपाईँको उकास्नु हो, जनताको हक र अधिकारलाई तपाईँहरूको सुनिश्चित गर्नु हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जुन छ त्यसलाई तपाईँको सुनिश्चित गर्ने र त्यसको सफल कार्यान्वयन गर्ने अहिले जुन संविधान आएको छ त्यो संविधान हामीले बनाएको छौँ, सफल गर्ने हो, एजेन्डा हो। अब अरू विषय राष्ट्रिय एजेन्डा होइन। त्यस कारणले यसको सन्देश राम्रै जताततै गएको छ। मेरो निजी जीवनमा म हिन्दू हुँ, राजनीतिमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षतालाई तपाईँको मान्दछु, स्वीकार गर्दछु। यो अब्जेक्सनेबल विषय होइन। त्यस कारण यो सन्देश गएकै छ, जानुपर्छ, त्यसमा कुनै आपत्तिको विषय भएन। म यसमा छोटो अर्को प्रतिक्रिया लिन्छु र अर्को प्रश्न छ मसँग तपाईँलाई, एकदमै तपाईँको उम्मेदवारीसँगै जोडिएको। आम मान्छेले के भनिरहेका छन् भने काङ्ग्रेसको केही युवाहरू, केही नेताहरूले हिन्दू राष्ट्रको मुद्दा काङ्ग्रेसको एजेन्डागत रूपमा चाहिँ रहिरहेको देखिन्थ्यो, तर सामान्य रूपमा हेर्दा चाहिँ के देखिन्छ भने हिन्दू राष्ट्रको मुद्दा काङ्ग्रेसले बोक्ने वा नबोक्ने विषयमा चाहिँ संस्थागत निर्णय नभइरहँदा कता कता चाहिँ भोलिका दिनमा हिन्दू राष्ट्रको मुद्दा नेपाली काङ्ग्रेसको मुख्य चुनावी मुद्दा हुने हो कि भन्ने विषयतिर पनि केन्द्रित हुने हो कि भन्ने आशंका गरिरहेको छ। सिधा सपाट प्रश्न गर्दा भोलि यहाँ सभापति जित्नुभयो भने हिन्दू राष्ट्रको मुद्दा चाहिँ काङ्ग्रेसको मुख्य मुद्दा हुने हो कि भन्ने आशंका छ। यसलाई अलिकति प्रस्ट्याइदिनुहोस्, अझै चाहिँ आम अपेक्षा गरेका छन्। यो मुद्दा होइन के भने सिधै भने बेले यो मुद्दा फुटाउनु, यो मुद्दा होइन। हाम्रो मुद्दा संहितालाई सम्वर्धन गर्ने हो, गणतन्त्रलाई सम्वर्धन गर्ने हो, लोकतन्त्रलाई सम्वर्धन गर्ने हो, लोकतान्त्रिक प्रणालीलाई सम्वर्धन गर्ने हो। वेल, म अगाडि बढ्छु। अब अलिकति चाहिँ नेपाली काङ्ग्रेसको आन्तरिक विषयमा कुरा गरौँ। हिन्दू राष्ट्र हाम्रो मुद्दा होइन। ओके, यहाँको अब पार्टीको आन्तरिक विषयमा कुरा गरौँ। नेपाली काङ्ग्रेसभित्र लामो समयदेखि चाहिँ एउटा गुट उपगुटको राजनीति भइरह्यो। पछिल्लो कालखण्डमा 60-40 को मुद्दाहरू उठिरहँदा र दुईटा पार्टी एक भइसकेपछि 60-40 को मुद्दा चाहिँ एउटा बहुत। तपाईँ मेरो तस्बिर हेरिरहनु भएको छ? म तपाईँको तस्बिर हेरिरहेको छु, एकदमै ठिक छ, हामी संवाद गरिरहेको छौँ। हजुर, मेरो प्रश्न के थियो भने नेपाली काङ्ग्रेसभित्र एउटा गुट उपगुटको राजनीति, खास गरिकन दुईटा काङ्ग्रेस एक भइसकेपछि 60-40 को मुद्दा एउटा चाहिँ इस्यु बनेर रह्यो नेपाली काङ्ग्रेसभित्र। काङ्ग्रेसभित्र के देखियो भने देउवा गुट, पौडेल गुट, सिटौला गुट र अन्य गुटहरू पनि रहिआएको थियो।
अहिले एक थरीले के व्याख्या गर्न थाल्यो भने अब विमलेन्द्र निधिले 14औं महाधिवेशनबाट आफ्नो एउटा गुट क्रिएट गरेर नेपाली कांग्रेसलाई चाहिँ अब आफ्नो वरिपरि घुमाउन खोजिरहेका छन् र अब चाहिँ नेपाली कांग्रेसभित्र पौडेल जस्तै, देउवा जस्तै र कोइराला क्याम्प जस्तै निधि क्याम्प पनि तयार भयो। प्रश्न धेरै लामो, यो प्रश्न अब मेरो सिधा उत्तर छ, यो सबै निराधार कुरा हो, यो सब तपाईको तर्कहीन तथ्यहीन कुरा हो। वेल, त्यसो भए अब चाहिँ यहाँको एजेन्डाकै बारेमा अघि चाहिँ यहाँले एजेन्डा नेतृत्व परिवर्तनको कुरा गर्नुभयो। यहाँले नेतृत्व परिवर्तनको कुरा गरिरहँदा संहिता लागू गर्ने कुरामा, संविधानको कार्यान्वयनको सवालमा, रुखछापलाई जनतासँग जोड्ने सवालमा र आम रूपमा पार्टीलाई चाहिँ चुनावबाट चाहिँ स्थापित गर्ने सवालमा आम मान्छेले पनि के प्रश्न गरिरहेका छन् भने अन्य मान्छेहरू पनि छन्, तपाईकै नेतृत्वमा यो सम्भव छ, अन्यको नेतृत्वमा असम्भव होला र? अरूले के गर्छ के भन्नुहुन्छ अरू कुरा हो। आम मान्छेसँग म पनि सम्पर्कमै छु। आम मान्छे मेरो मतदाता, नेपाली कांग्रेसको मतदाताहरू महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, पहिलेको पनि हुनुहुन्छ, अब अहिले आउने पनि हुनुहुन्छ। उहाँहरूसँग म सम्पर्कमा छु र उहाँहरूले भनिरहनु भएको छ जुन, त्यसको जवाब मैले उहाँहरूलाई दिइरहेको छु। र म के भन्नु भने नेपाली कांग्रेसलाई तपाईँको यो परिवर्तन जुन आएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जुन हामीले बनाएका छौँ, त्यसको नेतृत्व नेपाली कांग्रेसले गरेको छ, त्यसको स्वामित्व नेपाली कांग्रेसले लिएको छ र लिनुपर्छ। संविधान पनि नेपाली कांग्रेसको नेतृत्व बनेको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा राज्यको पुनर्संरचनाले पूर्णता पायो र संविधान पनि जारी भयो। त्यसकारण नेपाली कांग्रेसको नेतृत्वमा अरू दलहरूको सहयोगमा यो संविधान बनेको छ, यो प्रणाली बनेको छ। तर यो त्यसअनुसार चुनाव भइसकेर तपाईँको जुन पार्टीहरू जित्यो, त्यो पार्टीले त्यसको संरक्षण गर्न सकेन, त्यो प्रणाली अनुसार काम कारबाही गर्न सकेन, संविधान अनुसार काम कारबाही गर्न सकेन। त्यसकारण आजको एजेन्डा के हो भनेदेखि तपाईँको यो प्रणालीको संरक्षण गर्नु र यो संविधानको संरक्षण गर्नु, त्यसको सफल कार्यान्वयन गर्नु र त्यसको त्यही पार्टीले गर्न सिद्धान्तमा विश्वास गर्छ। कम्युनिस्टहरू संहितामा विश्वास गर्दैन, कम्युनिस्टहरू संसदीय प्रणालीमा विश्वास गर्दैन, कम्युनिस्टहरू बहुलवादमा विश्वास गर्दैन। त्यसकारणले कम्युनिस्टहरूबाट तपाईँको यो प्रणालीको संरक्षण र सम्बन्धन र सफल कार्यान्वयन हुन सक्दैन। त्यसकारण नेपाली कांग्रेसबाट मात्रै सम्भव हुन्छ। अब यो कुरा त भन्नु पर्यो नि जनताको सामनामा गएर। नेपाली कांग्रेसभित्र पनि के भ्रम देखियो तपाईँको भनेदेखि अनन्तजी, यो त हामी नेपाली कांग्रेसले बिपीको लाइन छोड्यो, अर्काको एजेन्डामा गयौँ, अर्को एजेन्डाको पछि पर्यौँ, त्यसले गर्दा यस्तो भयो। हामीले नेपाली कांग्रेसका नेताहरूले, नेपाली कांग्रेस साथीहरूले मतदातालाई र जनतालाई जब हामी यो भन्छौँ कि यो प्रणाली हामीले अर्काको पछि लागेर ल्याउन बाध्य पर्यो अनि हामीले किन भोट दिन्छ, त्यसकारणले मैले अरू नेताहरू भन्दा किन गर्न सक्छु भनेर मैले आफूलाई पो भन्ने हो। अरूले के गर्नुहुन्छ उहाँहरू कुरा हो। म चाहिँ प्रष्टताको साथ, बरु क्ल्यारिटीको साथ भन्न चाहन्छु कि यो सिस्टम जुन हामीले ल्याएका छौँ तपाईँको राजनीतिक स्थिरता, शान्ति र समृद्धि तपाईँको लागि दुईटा कुरा चाहिन्छ, सिस्टमको स्थायित्व र संविधानको स्थायित्व। सिस्टम हामीले ल्याएको छौँ कुन? संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, सिस्टम भन्नु प्रणाली र संविधानको लागि ल्याएको छु। यो दुईटैको तपाईँको स्थायित्व भएन भनेदेखि राजनीतिक स्थायित्व हुँदैन, विकास हुँदैन, जनताको हक हित तपाईँको सुरक्षित हुँदैन, त्यसको लागि काम गर्न सकिँदैन। त्यसकारण यो काम म प्रष्ट रूपमा भनिरहेको छु, भन्न चाहन्छु। अरू साथीहरूले भनिरहनु भएको छ कि छैन त्यो म प्रतिस्पर्धी भएको हुनाले मैले आफूले के गर्छु र आफूले के गर्न चाहेको छु, किन सभापति हुन चाहेको छु, नेपाली कांग्रेसलाई कसरी हामी ताजा र तयार हुन बनाउन चाहेका छौँ, त्यो मैले के गर्न चाहन्छु मैले भन्ने हो। अरूले के भन्छ अरू कुरा हो। नेपाली कांग्रेसभित्र आन्तरिक लोकतन्त्रको सवाल पनि एकदमै टड्कारो रूपमा बारम्बार उठ्ने गरेको छ। नेताको कांग्रेस बनाउने कि नीतिको कांग्रेस बनाउने सवाल 14औं महाधिवेशनबाट यसले चाहिँ आफ्नो बाटो तय गर्छ, कसरी सम्भव छ? 14औं महाधिवेशनबाट हेर्नुहोस्, नेपाली कांग्रेसको आन्तरिक लोकतन्त्रको कुरा गर्नुहुन्छ भनेदेखि एउटा हुन्छ प्रणालीको कुरा, विधान तपाईँको लोकतान्त्रिक विधान छ। लोकतन्त्रको सबभन्दा अहिले उपलब्ध संसारमा उपकरण के हो भनेदेखि तपाईँको निर्वाचन प्रणाली।
नेपाली कांग्रेसको निर्वाचन प्रणाली तपाईँको टोल वडा तहदेखि लिएर वडा तहको हुन्छ। अहिले जुन हाम्रो अधिवेशनको कार्यतालिका बनेको छ र सुरु भएको छ तल्लो तहबाट 6743 वटा वडाहरू छन् हाम्रो देशमा। हामीले 6743 वडाबाट तपाईँको भोटर लिस्ट प्रकाशित गरेका छौँ र भोटर लिस्ट निर्वाचन अधिकृत तोकेका छौँ 6743 बाट होला। निर्वाचनबाट धेरै ठाउँमा सर्वसम्मति भएको छ र धेरै ठाउँमा निर्वाचन पनि भइरहेको छ। निर्वाचनको दुईटा पद्धति छ नि, सर्वसम्मति र निर्वाचन हुने। तर यो स्ट्रेस दिन खोजेको छु, फोकस गर्न खोजेको छु कि लोकतान्त्रिक छ कि छैन भन्ने कुराको परीक्षण गर्नको लागि त्यो प्रणालीमा त्यो पार्टीमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने मूल कुरा हो हेर्ने, अरू कुरा बाहेक। त्यसकारण वडा तहबाट तपाईँको निर्वाचन प्रणाली छ, सबै पदाधिकारीहरू निर्वाचनको पद्धतिबाट आउने व्यवस्था छ। त्योभन्दा माथि पालिका तह छ, 753 वटा नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरू छन्, महानगरपालिकाहरू छन्। त्यो पालिका तहको कमिटी र पदाधिकारीहरूको निर्वाचनको प्रोभिजन पनि हाम्रो विधानमा निर्वाचन प्रणालीद्वारा गरिएको छ। त्योभन्दा माथि प्रदेश सभा छन्, 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्र 7वटै प्रदेशमा, त्यसको कमिटी छ। त्योभन्दा माथि 165 संसदीय निर्वाचन क्षेत्र छ। त्योभन्दा माथि जिल्ला समिति छ तपाईँको 77 वटा। त्योभन्दा माथि 7 वटा प्रदेश कमिटी छ, अनि राष्ट्रिय कमिटी छ, केन्द्रीय समिति। यो सबै तहको पदाधिकारीहरू निर्वाचन प्रणाली बजाबता मतदाता नामावली प्रकाशित गरेर पारदर्शी रूपमा, अनि त्यसलाई तपाईँको त्यो सूची प्रकाशित गरेर निर्वाचन अधिकृत तोकेर बजाबता ब्यालेट पेपरद्वारा तपाईँले हेर्नुहोला गएको 13 महाधिवेशनमा राष्ट्रिय सभागिरीमा तपाईँको ब्यालेट पेपर र ब्यालेट बक्स गरेर मतदान अधिकृत र पोलिङ एजेन्ट राखेर तपाईँको मतदान भएको छ। अब योभन्दा लोकतान्त्रिक के हुने? दुनियाँमा कहीँ पनि छैन सायद है। दुनियाँ कुरा गरेँ, साउथ एसियामा त छँदै छैन, नेपालमा त नेपाली काङ्ग्रेस बाहेक छँदै छैन। त्यस कारणले प्रणालीको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमा आन्तरिक निर्वाचनको प्रणाली छ, आन्तरिक लोकतान्त्रिक प्रणाली। अब यसको कार्यान्वयनमा अब केही न केही त्रुटिहरू भइरहेको हुन्छ। आफ्नो वर्चस्व होस्, आफ्नो अलिअलि धाँधलीको कुरा पनि हुनसक्छ, त्यो त भइरहेको हुन्छ। त्यसैले कार्यान्वयन पक्षमा तपाईँको त्रुटिहरू होला, कमजोरीहरू होला, विरोधाभासपद कुराहरू होला, नकारात्मक पक्षहरू होला, त्यो छुट्टै कुरा हो। तर पार्टीको आन्तरिक जीवन तपाईँको आन्तरिक लोकतन्त्र प्रणाली रहेको छ। के देखियो भने आम मान्छेको अब्जर्भेसन र आम बुझाइ के रह्यो भने नेपाली कांग्रेसका मतदाता र शुभेच्छुकहरू चाहिँ एक किसिमले चाहिँ कमजोर छैनन्, बलियो नै छ। मतदानको रिजल्टले समानुपातिक मत हेर्ने हो भने त्यो कुराले पनि निर्देश गरेको देखिन्छ। तर पार्टीको शीर्ष नेतृत्व तहमा नै समस्या छ। लोकतान्त्रिक पद्धति, मूल्य मान्यता र वर्चस्वको दङदङ्गी चाहिँ कांग्रेसको नेतृत्वको पंक्तिमा बढी देखियो भन्ने सवाल छ। त्यही कांग्रेस कारणले गर्दा चाहिँ कांग्रेस कमजोर भयो भन्ने बुझाइ छ नि। त्यो त कांग्रेसको आन्तरिक ठुलो समस्या हो नि, हैन र? त्यो सबै पार्टीको समस्या हो, संसारको सबै पार्टीको समस्या हो, नेपालमा पनि समस्या हो। ठिक भन्नुभएको छ। अब यो त्यसको चाहिँ हामी महाधिवेशनद्वारा नै, संगठनको गतिविधिद्वारा नै, कार्यक्रमद्वारा नै त्यसको तपाईँको संशोधन सुधारहरू हुँदै जानेछ। त्यसको अर्को कुनै उपाय पनि छैन। त्यसकारणले मैले सबभन्दा वैचारिक पक्ष छ। त्यसैले मैले भन्ने गरेको छु, कुनै पनि राजनीतिक दलको पहिलो चरित्र, लक्षण र आधार र आवश्यकता के भने कि वैचारिक रूपमा प्रष्ट हुनु। वैचारिक रूपमा प्रष्ट भयो भनेदेखि अनि वैचारिक रूपमा प्रष्ट भएप्रति प्रतिबद्धता आउँछ, कमिटमेन्ट आउँछ। त्यसकारणले फिलोसफिकली, आइडियोलोजिकली, थियोरिटिकली अथवा पोलिसी वाइज क्लियर हुनु पर्यो। त्यो क्लियर भइसकेपछि त्यसपछि कमिटमेन्ट हुन्छ, अनि त्यसपछि त्यसको इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा तपाईँको प्रतिबद्धता आउँछ, लगनशीलता आउँछ र कार्यान्वयन सफल हुन्छ। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले यो सङ्घीय प्रणाली जुन आएको छ त्यो लोकतन्त्रको एउटा अहिलेसम्मको उपलब्ध भएको राम्रो मोडलहरूको मध्ये हो सङ्घीयता र गणतन्त्र भनेको। त्यस कारणले यसको बारेमा क्लियर हुनु पर्यो के, र यही क्लियरिटीको लागि नै हामीले महाधिवेशनको मार्फतबाट, महासमितिको अन्तर्क्रियाहरूबाट, प्रशिक्षणहरूबाट हामीले गरिरहेका छौँ। तपाईँले सङ्केत गर्नुभयो नेतृत्वमा त्यस्तै पदाधिकारीहरूको अब शीर्षको नेतृत्व भने तपाईँले केन्द्रीय कुरा गर्नु त्यो पनि ठिकै हो।
जिल्ला तह जिल्ला सभापतिहरूको बारेमा त्यहाँ सदस्यहरू भन्ने गर्छन्, गाउँपालिकाका नगरपालिकाका साथीहरू भन्ने गर्छन्, नगरपालिकाको अध्यक्ष र गाउँपालिकाको अध्यक्षको बारेमा त्यहाँ गाउँको क्रियाशील सदस्य समर्थकहरू भन्ने गर्छन्। यो त टिका टिप्पणी छ, यो कमी कमजोरी छ, त्यसको सुधार गर्दै जानुपर्छ। र यो सुधार तपाईँको हुने बाटो नै के हो भनेदेखि टाइम टु टाइम नियमित रूपमा बैठक हुनु, नियमित रूपमा अन्तर्क्रिया हुनु, नियमित रूपमा सरकारको देशहरूमा छलफल गर्नु, एउटा निष्कर्ष पुग्नु, त्यो नै अहिलेसम्मको उपलब्ध बाटो हो यो कमी कमजोरीहरूलाई सच्याउनको लागि। त्यो बाटोमा नेपाली काङ्ग्रेस तपाईँको अगाडि बढ्दै आइरहेको छ, बढ्छ पनि, हामी पनि त्यसलाई अगाडि बढाउँछौँ। तपाईँले भने जस्तै तपाईँ कलेक्टिभली लिडरसिपको कुरा गर्दै हुनुहुन्छ, तर नेपाली कङ्ग्रेसभित्र चाहिँ नेता बलियो भइदिने, नीति कमजोर भइदिने यो रोग जस्तै सल्केको छ नि पछिल्लो समय। यसलाई चाहिँ यसको निदान चाहिँ कसरी हुन्छ त? होइन, दुइटै बलियो हुनुपर्छ, ठिक हो। नेता पनि कमजोर हुनु हुँदैन, नीति बलियो हुने नेता कमजोर हुने त्यसबाट पनि परिणाम आउँदैन। बलियो हुने नेता नीति र नेताको कुरा गर्नुभयो तपाईँले, होइन? नीति राम्रो छ, नीति बलियो छ, तर नेता कमजोर छ, त्यसबाट पनि परिणाम आउँदैन। नेता बलियो छ, नीति कमजोर छ, त्यसबाट पनि परिणाम आउँदैन। त्यसका दुइटै तपाईँको राम्रो र दुइटै बलियो हुनुपर्छ, उपयुक्त हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। स्ट्रङ र भिजनरी लिडरसिप र पोलिसी पनि क्लियर हुनुपर्छ, प्रोग्राम पनि क्लियर हुनुपर्छ, थ्योरिटिकल पनि यो साउन्ड, थ्योरिटिकली साउन्ड हुनुपर्छ। यो दुइटै कुरा सँगसँगै गर्नुपर्छ, त्यससँग म सहमत छु। यसो भनिरहँदा कस्तो देखियो भने एकातिर चाहिँ महाधिवेशनको मिति तय भइसकेको, अर्कोतर्फ वर्तमान नेतृत्वले अझै पनि पार्टीको विभिन्न विङ्सहरूमा चाहिँ नियुक्ति प्रक्रियालाई जारी राखेको। यो त नीतिलाई सिधै नजरअन्दाज गरेको, लत्याएको जस्तो सन्देश जाँदैन? नेपाली कङ्ग्रेस जस्तो पार्टीले न्यूनतम चुनावी मूल्य मान्यता र पद्धतिलाई अङ्गीकार गर्नु पर्दैन? सामान्य रूपमा हेर्दा चाहिँ हामीले चुनाव घोषणा भइसकेपछि देशकै चुनावको कुरा गर्ने हो भने नियुक्ति बढुवा सरुवा केही पनि हुँदैन, तर पार्टीभित्र यो कुराहरू लागू हुँदैन र भने? पार्टीभित्र पनि लागू हुन्छ, अब आवश्यकताहरू भइरहेको हुन्छ, आवश्यक नपर्ने नियुक्तिहरू तपाईँको रोकिएको हुन्छ। नेपाली काङ्ग्रेसभित्र पनि लागू भएको छ र रोकिन्छ पनि, रोकिएको पनि छ पनि। एउटा अर्को महत्त्वपूर्ण प्रश्न उठाउन मन लागेको छ। के देखियो भने नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू पछिल्लो समय चाहिँ डिफङ भए जस्तो, टिके प्रथामा प्रचलित र आफ्नाहरूलाई चाहिँ त्यहाँ भर्ती केन्द्र बनाइए जस्तो, नेपाली कङ्ग्रेसको नेता उत्पादन गर्ने ती भातृ सङ्गठनहरूलाई नै एक किसिमले डिफङ गरिदिने र त्यसलाई कमजोर गरिदिने हो भने नेपाली कङ्ग्रेसको नेतृत्व उत्पादन गर्ने कारखाना चाहिँ कमजोर हुँदा रहेछन्, तपाईँहरू नै भन्दै आउनु भएको छ। तर ती कारखाना उत्पादन, नेता उत्पादन गर्ने कारखानालाई चाहिँ गोजीबाट टिका प्रथाद्वारा चाहिँ नेतृत्व चयन गर्ने, यसले त पार्टीलाई बलियो बनाएको छैन नि, होइन र? तपाईँले गर्नुभएको यो टिका टिप्पणी, तपाईँले गर्नुभएको यो आलोचना सुन्दर छ, सम्मान गर्दछु। यसले हाम्रो पार्टीको यो गतिविधिलाई सच्याउन मद्दत गर्छ भन्ने कुरा म तपाईँलाई यो आलोचनाको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले भने जत्तिकै सबै त्यो छ, तर केही कमजोरी त हाम्रो पार्टीभित्र पनि छ। अब तपाईँको आलोचनाबाट 14औं महाधिवेशनपछि यो हामी सबै सच्याउनेतिर जान्छौँ। अब म आज तपाईँ आउँदै हुनुहुन्छ संवादमा, मैले फेसबुकमा, सामाजिक सञ्जालमा तपाईँलाई केही जिज्ञासा छ भने आम जनताको जिज्ञासा पनि केहीहरू रहेका छन्। म चाहिँ केही जिज्ञासाहरू लिन्छु जुन समय सान्दर्भिक छ। कतिपयले के भनेका छन् भने तपाईँको बुवा पनि नेपाली कङ्ग्रेसको चाहिँ एउटा योद्धा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसमा उहाँको योगदानलाई अझै पनि ससम्मानपूर्वक उहाँको नाम लिइन्छ, तर जुन समुदायबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ त्यो समुदायको व्यक्तिलाई अझै खुल्ला दिलले नेपाली कङ्ग्रेसको सभापति, सबैभन्दा सर्वोच्च पदमा स्वीकार गर्ने अवस्था सिर्जना सम्भव छ अहिलेको अवस्थामा? त्यसको जवाब तपाईँले खोजेर मलाई बताइदिनु होला। कतिपयले अर्को एकजनाले प्रश्न गर्नुभएको छ, तपाईँ एकदमै लामो समयसम्म नेतृत्वमा रहनु भएको छ, नेतृत्वमा रहिरहँदा चाहिँ तपाईँले चाहिँ अझै पनि मधेसकै नेताहरूलाई समेट्न सक्नु भएको छैन, किन नसकेको हो भनेर उहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ। अशोक यादव सोध्नुहुन्छ, तपाईँ जतिको ठुलो नेताले क्रियाशील विवादमा पनि मधेसलाई समेट्न किन नसक्नुभयो, कारण के हो बताइदिनुहोस् न। मैले सबैलाई समेटेको छु। मधेस पहाड
आदिवासी, दलित, जनजाति, महिला, मधेसी, मुसलमान, थारू, अल्पसङ्ख्यक, तेस्रो लिङ्गी सबैलाई क्रियाशीलमा समेट्नुपर्छ भन्ने मेरो चाहिँ ध्यान हो। र यो क्रियाशील सदस्यताको लागि एउटा तपाईँको प्रक्रिया छ। क्रियाशील सदस्यता वडा तहबाट तपाईँको अगाडि बढ्छ, केन्द्र तहबाट हुँदैन। त्यसकारणले 6743 वडाबाट नै नवीकरणको काम र नयाँ दिने काम त्यहीबाट हुन्छ। त्यसकारणले त्यसलाई हामीले खुला राखेका छौँ, व्यवस्थित राखेका छौँ र समेटेकै छौँ। तपाईकै एकजना पार्टीका युवा नेताले चाहिँ तपाईकै पार्टीको आन्तरिक विषयलाई उठान गर्नुभएको छ। पार्टीको खोल ओढेर निहित व्यक्तिगत फाइदाका लागि सङ्गठनलाई दुरुपयोग गर्ने, पार्टीलाई बदनाम गर्ने, पार्टीप्रतिको जनाधार घटाउनेहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? तरुण दलका नेता हुनुहुन्छ उहाँ। ठिक छ, त्यो त जब जानकारीमा आउँछ कि पार्टीको खोल गरेर पार्टीको विपरीत काम गरेको छ भनेदेखि त्यसलाई नियन्त्रण गर्ने पनि पार्टीको पद्धति छ, विधान छ, त्यो अनुसार हामी गर्छौँ, गर्दै आइरहेको छौँ र गर्छौँ पनि। अब एउटा चाहिँ अब क्षेत्रकै होला जस्तो लाग्छ, यो तपाईँकै निर्वाचन क्षेत्रको। तपाईँ पार्टीको नेतृत्वमा रहिरहँदा देश मधेसले तपाईँबाट ठुलो अपेक्षा गरेको छ, मधेसको जनताले तपाईँबाट धेरै अपेक्षा गरेको छ। मधेसको जनताको समस्यालाई समाधान गर्नको लागि सभापति भइसकेपछि यहाँको भूमिका के रहन्छ भनेर सोध्नु भएको छ। मैले मेरो पहिले एउटा कुरा बताउँछु अनन्तजी, मेरो राजनीतिक जीवनको कुरा गर्नुहुन्छ भनेदेखि मान्छे जब राजनीतिक कर्मीको रूपमा काम गर्छ, सङ्घर्षमा राजनीतिलाई जब आफ्नो एउटा पद्धतिको रूपमा बनाउँछ, त्यो बेलादेखि दुईटा पक्ष तपाईँको महत्त्वपूर्ण हुन्छन् कार्य सम्पादन गर्नु। जनताको राजनीतिक अधिकारको लागि, जनताको राजनीतिक हक हितको लागि काम गर्ने एउटा हो, अनि जनताको विकासको लागि, देशको विकास त्यसै गर्छ। त्यस कारणले राजनीतिक अधिकार, मानवाधिकार अथवा त्यो लोकतान्त्रिक पक्ष लोकतन्त्र हो, अर्कोतिर विकासको कुरा हो, आर्थिक उन्नतिको कुरा हो, अर्थतन्त्रको कुरा हो। मैले आजसम्म मेरो क्षमताले भ्याएसम्म म सांसद भएँ, मन्त्री भएँ, उप प्रधानमन्त्री भएँ। तपाईँले यो दुईटै कुरालाई मूल्याङ्कन गर्नुहुन्छ भने म तपाईँको जनताको अधिकारको लागि र लोकतान्त्रिक प्रणालीको लागि जब जब सङ्घर्ष गर्नु पर्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा म हमेसा गर्दै आइरहेको छु। पटक पटक जेल जानु परे पनि तपाईँको जेल गएकै छु। म सुरुमा विद्यार्थी जीवनमा जब नेपाली विद्यार्थी सङ्घमा नेपाली काङ्ग्रेसमा लागेँ, त्यो बेलामा हामीहरूकै जीवनकालमा तपाईँको यस्तो लोकतन्त्र आउला, हामीहरू मन्त्री बनाउला भनेर अनुमान पनि गरेका थिएन। तर हाम्रो डेडिकेसनले, हाम्रो सङ्घर्षले, तपाईँको जनताको साथले, समर्थनले हामीले परिवर्तन ल्याऊ, नेपालमा लोकतन्त्र ल्याऊ भनेपछि राजनीतिक अधिकारको क्षेत्रमा कुरा गर्ने भनेदेखि मलाई तपाईँको कुनै पश्चाताप छैन। म यति वर्ष राजनीतिमा लागेँ, जनताको अधिकारको लागि के गर्न सकिनँ भनेर ममा पश्चाताप छैन। जनताको अधिकारको लागि कसैभन्दा कम मैले गरेको छैन, लडेको छैन, लड्दै रहनु छु। जति पटक लडाइँ लड्नु पर्यो, जति पटक अधिकार खोसियो, जति पटक लोकतान्त्रिक प्रणालीमाथि खतरा आयो, त्यति पटक लड्दै आइरहेको छु र लोकतान्त्रिक प्रणालीको कार्यान्वयनको लागि पनि आफूलाई समर्पित गर्दै आइरहेको छु। यो एउटा राजनीतिक कर्तव्य हो, राजनीतिक पक्ष हो। दोस्रो कुरा विकासको कुरा गर्नुहुन्छ भने मेरो क्षमताले भ्याएछ, मेरो सेवाले भ्याएसम्म म जतिवटा मन्त्री भएँ, म सामान्य प्रशासन मन्त्री भएँ, म उद्योग मन्त्री भएँ, म शिक्षा मन्त्री भएँ, म भौतिक पूर्वाधार मन्त्री भएँ, म गृह मन्त्री भएँ। सबै मन्त्री भएको बेलाको अवधिलाई कामलाई हेर्नुहुन्छ भनेदेखि मेरो आफ्नो निर्वाचन क्षेत्रको मात्रै होइन, आफ्नो जिल्लाको मात्रै होइन। अब त्यो बेलामा त मध्यमाञ्चल पूर्वाञ्चल भनिन्थ्यो, अब अहिले प्रदेश छ। सबै ठाउँमा तपाईँको बिजुलीको, बाटोघाटोको, टेलिफोनको, स्कुलको, अस्पतालको कुरा गर्नुहुन्छ भने मैले अधिकतम मबाट हुन सक्ने कुराहरू गरेको छु। बेरोजगारी दूर गर्ने काममा पनि म लागेकै छु। सम्पूर्ण कुरा पुरा भइसकेको छैन, तर कोही भन्दा कम गरेको छैन। तपाईँ जनकपुरमा जानुहोस्, अब तपाईँको ढल्केबरदेखि जटनीसम्मको 6 लेन भन्नुहोस्, यो पूर्व पश्चिम राजमार्गलाई पछि सरकारमा आएकोहरूले डबल लेन बनाउने, 4 लेन बनाउने काम हामीले गर्यो भने मेरो समयको निर्णय हो। पथलियाको सडक 6 लेन बनाउने मेरो निर्णय हो। काठमाडौँ उपत्यकामा तपाईँको डोलेश्वर महादेव जानुहोस्, सोपेश्वर महादेव जानुहोस्, पाइलट बाबाको आश्रम जानुहोस्, नवबुद्धीतिर जानुहोस्, रामकोटमा जानुहोस्, सबै बाटो मैले बनाइदिएको। जनकपुरको कुरा गर्नुहुन्छ भने तपाईँको राजर्षि जनक विश्वविद्यालय,
त्यसपछि गएर तपाईँको त्यहाँ बृहत्तर जनकपुर क्षेत्र विकास परिषद तपाईँको मेरो पिताजी महेन्द्र नारायणजीले सुरु गर्नुभएको थियो, मैले त्यसलाई पूर्णता प्रदान गरेँ। महेन्द्र नारायणजी एउटा सांस्कृतिक केन्द्र पनि छ, त्यस कारण विकासको क्षेत्रमा गर्नुहुन्छ भने मैले धेरै काम गरेँ। त्यस कारणले तपाईँले भन्नुभयो अब यो भयो अधिकार र विकासको कुरा, अब मधेसको लागि जनताको लागि के गर्नुहुन्छ भनेर तपाईँले सोध्नु पहिले। म त हिमाल पहाड मधेस आदिवासी दलित जनजाति महिला मुस्लिम थारू अल्पसङ्ख्यक सबै धर्मावलम्बीहरूको लागि म चाहिँ अधिकारको लागि र विकासको लागि संविधान जारी भएको बेलादेखि के उठेको छ भनेदेखि मधेसी जनताको अधिकारको लागि संविधानमा संशोधन गरिनु पर्दछ। सुशील कोइरालाजीको नेतृत्वमा जब संविधान जारी भयो त्यो बेला पनि हामीहरूकै अनुरोधमा दबावमा भनौँ त्यसलाई भन्ने हो भने राजनीतिक भाषामा सुशील कोइरालाजीले तीनवटै पार्टीको तर्फबाट तपाईँको घोषणा गर्नु हो पोडियमबाट, यो संविधान जारी गरौँ र यो संविधान जारी गर्ने बित्तिकै संविधानमा संशोधनको प्रक्रिया हामीले सुरु गर्छौँ र त्यसपछि संशोधनको प्रक्रिया मेरै अग्रसरतामा तपाईँको अगाडि बढ्यो। सबै साथीहरूलाई भेटेर एउटा संशोधन भएको पनि हो नि त। त्यसपछि दोस्रो संशोधन तपाईँको तत्कालीन एमालेको कारणले हुन सकेन, नेपाली काङ्ग्रेसले तयारै थियो, संसदमा दर्ता पनि गरेको थियो। दोस्रो संशोधन संविधानमा जरुरत छ जो मधेसी दलित आदिवासी जनजाति महिलाहरूको लागि, त्यो पनि त्यसको लागि पनि नेपाली काङ्ग्रेस तयार छ। त्यसको अग्रसरता त्यसमा अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउनेमा म पनि छु, अरू साथीहरू पनि हुनुहुन्छ, म पनि छु, सबैलाई थाहा छ। र त्यसको लागि पनि हामी तयार छौँ। तर के भन्छ हामीले बहुमतै प्राप्त गर्न सकेनौँ। त्यसले सभापतिमा म निर्वाचित भयो भने त्यो एजेन्डालाई हामीले नेपाली काङ्ग्रेसको तर्फबाट मैले बढी प्राथमिकता दिएर सबै पार्टीसँग मिलेर संशोधन गर्ने काममा लाग्छु। मधेसी जनताको लागि, दलितको लागि, जनजातिको लागि, महिलाको लागि, मुसलमानको लागि, थारूको लागि, श्रमिकहरूको लागि, अल्पसङ्ख्यकको लागि, सबैको लागि, तेस्रो लिगको लागि, सबैको लागि म चाहिँ संविधानमा जुन अहिले जहाँ जहाँ बाँकी छ अहिले थप्नुपर्ने संशोधन गर्नुपर्ने त्यो कुराहरू गर्नको लागि म सशक्त रूपमा उभिन्छु, सक्रिय हुन्छु, अग्रसर हुन्छु भन्ने म आश्वस्त पार्न चाहन्छु। फेरि पनि उम्मेदवारीकै कुरा आयो, कतिपयले यसरी पनि व्याख्या गरे अब तपाईँ सभापतिमा उम्मेदवारी त घोषणा गरिसक्नु भएको छ, तर नेपाली कङ्ग्रेसको महाधिवेशनको टेन्डेन्सी र ट्रेन्ड हेर्दा तलदेखि माथिसम्मै प्यानल बनाएर चुनाव लड्ने एउटा परम्परागत शैली हामीले विगत लामो समयदेखि हेर्दै आएको छ। यस अर्थमा यहाँको उम्मेदवारी सभापतिमा मात्रै हो कि तलदेखि माथि नै प्यानल बनाएर चुनावको मैदानमा आउने सम्भावना छ, तयारी छ? तलदेखि होइन, तलदेखि त होइन होइन, तर केन्द्रीय समितिमा म सभापतिको उम्मेदवार दिँदाखेरि केन्द्रीय समितिमा उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्र सदस्यहरू जुन हुन्छ नि त्यो चाहिँ टिम बनाएर नै गर्नु। त्यो चाहिँ 165 निर्वाचन क्षेत्रबाट जब महाधिवेशन प्रतिनिधिहरू निर्वाचित भएर आइसक्नुहुन्छ त्यसपछि गर्नु हो। त मैले मात्रै होइन, अहिले कसैले पनि गरेको छैन, कुनै पनि आफूलाई प्रस्तुत गर्ने उम्मेदवारहरूले टिम बनाइसक्नु भएको छैन, मैले पनि टिम बनाइसकेको छैन। तर सबैले आन्तरिक रूपमा त्यसको लागि तयारी गृह कार्य गरिरहनु भएको छ, म पनि आन्तरिक रूपमा गृह कार्य गरिरहेको छु। र जब निर्वाचन हुन्छ पैनल हुन्छ समूह, खालि नेपाली काङ्ग्रेसभित्रै होइन, सबैमा तपाईँ पत्रकारहरूको संस्था होला नि, कुनै पत्रकार महासङ्घ होला, प्रेस युनियन नेपाली काङ्ग्रेससँग सम्बन्धित, कसैको चौतारी होला, कसैको के होला, क्रिकेटमा हुन्छ अथवा व्यापार सङ्घमा हुन्छ, हरेक सङ्घ संस्थामा जहाँ निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीमा त पैनल त हुन्छ। पैनल हुनु भनेको अस्वाभाविक र अप्राकृतिक कुरा होइन, पैनल हुनु भनेको स्वाभाविक र प्राकृतिक कुरा। पैनलको आधारमा उत्पन्न भइसकेपछि त्यो पैनललाई तपाईँको अनन्तकालसम्म नकारात्मक परिणाम दिने गरी पार्टीको नीति र कार्यक्रममा नकारात्मक असर पर्ने गरी गुटको रूपमा विकसित गर्नु हुँदैन, अथवा विकसित गरे पनि त्यसलाई सञ्चालित गर्नु हुँदैन। सहयोग र समन्वयको भावनाबाट अगाडि बढ्नु पर्दछ, यो त स्वाभाविक हो। अब यसलाई कसैले कुनै पनि, अब माफ गर्नु होला मलाई मसँग शब्द छैन, कुनै पनि ठुलो महान व्यक्ति आएर यो कुनै पनि ठाउँमा कुनै पनि प्रणालीमा तपाईँको यो पैनल निर्वाचन प्रणाली पनि राख्ने अनि पैनल नहुने गरिदिनुहुन्छ भने एक ठाउँमा छ, मैले सुनेको छु, यो पोपको निर्वाचन तपाईँको गोप्य रूपमा हुन्छ भित्री,
कोठाभित्र हुन्छ, को भयो के भयो थाहा हुँदैन, अनि सेतो धुवा निकालिसकेपछि ए निर्वाचन भयो भन्ने हुन्छ। अब त्यो प्रणाली त हामीले अहिलेसम्म कतै पनि अवलम्बन गरेका छैनौँ। यो राज्यको संरचनाको लागि, राज्यको शासन प्रणालीको लागि, सरकार सञ्चालनको लागि, दल सञ्चालनको लागि, अथवा कुनै पनि गैर सरकारी गैर राजनीतिक सङ्गठन सञ्चालनको लागि पनि लोकतान्त्रिक पद्धतिबाट यदि त्यो पार्टीको पदाधिकारी चयन हुन्छ भने त्यसमा निर्वाचन हुन्छ र प्यानल आउँछ, समूह हुन्छ। अब त्यो स्वाभाविक कुरा हो। हाम्रो मानसिकतामा, हाम्रो व्यवहारमा, हाम्रो सोचमा निर्भर गर्दछ त्यसलाई हामी सकारात्मक दिशामा कसरी प्रयोग गरौँ। चुनावी मैदानमा जाने तयारी गर्दै गर्दा र तपाईँले उठान गर्नुभएको जुन एजेन्डा छ नि, परिवर्तनको एजेन्डा र युवाको एजेन्डा, नेतृत्वमा चलायमान नेतृत्वको एजेन्डा, यो एजेन्डालाई हेर्दा तपाईँले अपेक्षाकृत रूपमा युवा टिमको तयारीमै लाग्नु भएको छ। नाम खुलाउन त मिल्दैन होला, म त्यो प्रश्न गरिनँ, तर तपाईँले उठान गरेको मुद्दालाई नै हेर्दा चाहिँ तपाईँको टिममा युवा शक्तिको बाहुल्यता रहने अपेक्षा गर्न सकिन्छ? एकदम सकिन्छ। मेरो तपाईँ हेर्नुहोस्, मेरो एउटा सोच, चाहना र उद्देश्य के हो भनेदेखि नेपाली काङ्ग्रेसको अहिले क्रियाशील सदस्यहरूको सङ्ख्या हेर्नुहुन्छ भने लगभग 9 लाख छ। पहिले तपाईँको त्यो महाधिवेशन 4 लाख 4.5 लाख थियो, अब 9 लाख भएको छ। एउटा खुसीको कुरा के हो भनेदेखि यसमा 35% भन्दा बढी क्रियाशील सदस्यहरू तपाईँको युवा पुस्ताका आएका छन् भनेपछि यो यसको प्रमाण हो कि नेपाली काङ्ग्रेसप्रति युवा पुस्ताको, नेपालको यङ एजहरूको तपाईँको आकर्षण बढेको छ र नेपाली काङ्ग्रेसमा सहभागी हुने इच्छा तपाईँको अभिव्यक्त भएको छ। यो राम्रो पोजिटिभ साइड हो। अब भइसकेपछि मैले सुरुदेखि भन्दैछु ती पुस्ताहरूलाई नेपाली, स्वाभाविक हो नेपाली काङ्ग्रेसको तपाईँको के छ भने 7 सालको क्रान्तिदेखि लिएर अहिलेसम्म आन्दोलन गरिरहने लोकतन्त्रको लागि, जनताको लागि, राष्ट्रियताको लागि पार्टी हो। यो पुरानो पार्टी हो। त्यस कारणले यसमा सबै पुस्ता छन्। हजुरबुवा पुस्ता छ, बुवा पुस्ता छ, काका पुस्ता छ, दाजुभाइको पुस्ता छ, छोराछोरीको पुस्ता छ, नाति नातिनाको पुस्ता छ। यो सबै पुस्ताको जवाब तपाईँको नेपाली काङ्ग्रेसमा रहेको छ, राजनीतिक कर्मीको रूपमा, सदस्यको रूपमा। भनेपछि त्यो सबै पुस्ता अब तपाईँको जाम भयो भनेदेखि तपाईँको त्यो पुस्ता नेपाली काङ्ग्रेस राम्रो परिणाम दिँदैन, राम्रो त्यसको कार्यान्वयन हुन सक्दैन देश र जनताको पक्ष। त्यस कारणले यो पुस्तान्तरण पनि मेरो चाहिँ एउटा एजेन्डा हो, मेरो आशय हो, मेरो उद्देश्य हो। त्यस कारण अब म तेरो महाधिवेशनमा के अरे शेरबहादुरजी, रामचन्द्रजी, सिटोलाजी भन्दा तलको पुस्ता जुन हामी छौँ, हाम्रो पुस्तामा नेपाली काङ्ग्रेसको नेतृत्व आओस्। त्यसको एउटा उद्देश्य के छ भनेदेखि हामीभन्दा तलको पुस्तामा नेतृत्व हस्तान्तरणको लागि म नेपाली काङ्ग्रेसको सभापति भएपछि त्यो नेतृत्वकै हैसियतबाट मैले सहजकर्ताको रूपमा काम गर्नेछु ताकि मभन्दा पछिको पुस्तामा सहज रूपमा, क्रमिक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्व हस्तान्तरित भएर जाँदै गरोस्, निरन्तर रूपमा जाँदै गरोस्। जाम लगाएर एकैचोटि तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीमा बनिरहोस् भन्ने कुरालाई तपाईँको निकास दिनुपर्छ भन्ने मेरो सोच हो। त्यस कारण तपाईँले भन्नुभएको त्यसैले युवा पुस्ताको बाहुल्यता चाहिँ हुन्छ भन्ने मेरो चाहना हो। तर अब टिम बनाउँदै गर्ने क्रममा हेर्दै जाउँ उहाँहरू कति मसँग टिम वर्क गर्न तयार हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। म चाहिँ ओपन छु, म खुला छु। तपाईसँग संवाद गर्ने टिममा राख्ने हो। तपाईसँग संवाद गर्ने भएपछि केही बौद्धिक जमातसँग अनौपचारिक रूपमा कुराकानी गर्दा चाहिँ केही कुराहरू सोधे अनि उहाँहरूको मत के रहेछ, तपाईँको उम्मेदवारीप्रति उहाँको धारणा के रहेछ भनेर लिँदै जाँदा कतिपयले चाहिँ यहाँको उम्मेदवारीलाई लिएर चाहिँ एक किसिमको चाहिँ यो क्रमभङ्गताको विषयलाई उठान गर्नु भएको छ भने कतिपयले चाहिँ के भनिरहेका छन् भने क्रमभङ्गताको कुरा त यहाँले उठान गरिसक्नुभयो। नयाँ नेतृत्व, युवा नेतृत्व, चलायमान नेतृत्व र कङ्ग्रेसलाई, रुखछापलाई आम जनतासँग जोड्ने, संविधान कार्यान्वयनका विषय, संहिता लागू गर्ने विषय र यो देशलाई चाहिँ, यो देशको लोकतन्त्र र शान्तिको लागि चाहिँ काङ्ग्रेसको नेतृत्व आवश्यकता छ यहाँले उठान गरिसक्नुभयो। तर लामो समयदेखि विभिन्न पद र तह र तबकामा रहेर नेपाली काङ्ग्रेस हाँकिसक्नु भएको तपाईँ जस्तो पाको व्यक्तित्वले अहिले आएर सभापतिमा उम्मेदवारी दिनु भनेको ठुलो जुवा खेले जस्तो हो। यसमा
विमेन्द्रजीको भोलिको दिनमा अझै यो हाइट बढ्न पनि सक्छ राजनीतिक रूपमा र यसले चाहिँ एक किसिमको अप्ठ्यारो पनि पर्न सक्छ भन्ने व्याख्या गरिरहेका छन्। के भन्नुहुन्छ यसमा? म मेरो हाइट बढाउन मेरो हाइट घटाउनेमा म केही रुचि राख्दिनँ। म नेपाली काङ्ग्रेसको हाइट बढाउने रुख छापलाई जिताउने मात्रै मेरो उद्देश्य हो। त्योभन्दा बाहेक अरू कुनै कुराको विश्लेषणमा मेरो रुचि छैन। त्यही कुरा बनियोजन गर्न चाहन्छु। अन्तिम प्रश्न गर्न चाहन्छु। धेरै कुराकानी गरिसक्यो र एउटा आशंका पनि रहेको छ। मान्छेहरूले के आशंका गरिरहेका छन् भने भोलिका दिनमा अहिले त उम्मेदवारी घोषणा गर्नुभएको छ, महाधिवेशन आउन अझै बाँकी नै छ, 9 देखि 13 गतेसम्म समय तोकिएको छ। तर यो बीचमा राजनीतिक रूपमा पार्टीभित्र सहमति र एक किसिमको नयाँ तरिकाको स्थिति उत्पन्न भयो भने यो र त्यो कारणले यहाँको उम्मेदवारी अन्तिम समयमा फिर्ता हुने सम्भावना रहन्छ कि रहन्न? हेर्नुहोस्, अहिले जति चर्चामा आउनु भएको 7 जना 8 जना उम्मेदवारहरू हुनुहुन्छ नि, त्यसमा यदि कुनै एक नाउँमा बाँकी सबैको सहमति भयो भने म त्यसलाई पनि स्वीकार गर्छु, बाधक हुन्न। म राम्ररी सुन्नुहोस् है मेरो कुरा हो। हजुर हजुर। होइन, सहमतिबाट नेपाली काङ्ग्रेसको नेतृत्व चयन गरौँ न त 14 महाधिवेशनमा। यो विषयको उठान गर्ने सबभन्दा पहिले मैले नै गरेको हो। 13 महाधिवेशनमा प्रतिस्पर्धामा रहनु भएको 3 जना नेताहरू हुनुहुन्छ। त्यसपछि अहिले त्यो बाहेकका हामीहरू 4 जना छौँ। म भए, प्रकाशमान हुनुहुन्छ, शशाङ्क हुनुहुन्छ, शेखर हुनुहुन्छ, 4 3 7 जना भयो। अब अहिले तपाईँको कल्याण गुरुङ पनि आउनु भएको छ। त्यसै तपाईँको गोपाल मानजी पनि हुनुहुन्छ। अब रामशरण महर्जी पनि हुनुहुन्छ। अर्जुन सिंह केसीजी पनि भन्नुभएको छ। कसको उम्मेदवारी कति सिरियस छ त उहाँहरूले नै बताउनु होला। म आफ्नो उम्मेदवारीको बारेमा मात्रै भन्नु हो। म के भन्छु भनेको छु भनेदेखि यदि 14 महाधिवेशनबाट यो सबै उम्मेदवारहरू बसेर एउटा उम्मेदवार बन्ने सम्भावना यदि छ भने त्यो उत्तम हुन्छ। त्यसको लागि म बाधक बन्दिनँ। तर त्यो सम्भव छैन भने म मेरो आफ्नो उम्मेदवारीबाट पछि हट्दिनँ। म सभापति बन्दै जान्छु। योभन्दा तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। तपाईँलाई धन्यवाद दिन चाहन्छु। जोडिएर विविध विषयवस्तुहरूमाथि हामी संवाद गऱ्यौँ। यहाँको उम्मेदवारीलाई लिएर पनि समाचार मिडिया माध्यमहरूले प्राथमिकताका साथ समाचारहरू सम्प्रेषण गरेका छन्। यहाँको जितको लागि शुभकामना छ। यहाँको मुद्दाहरूले चाहिँ आम जनता र काङ्ग्रेसीहरूलाई जोड्न सफल होउन् भन्ने चाहिँ हामी शुभेच्छा दिन चाहन्छौँ। जसरी विगतमा नेपाली काङ्ग्रेसका एजेन्डाहरू निर्वाचनताका ल्याउने र जितिसकेपछि त्यसलाई लागू नगर्ने जुन एउटा दुर्भाग्यपूर्ण स्थिति बनिरहन्छ निरन्तर रूपमा, यहाँको उम्मेदवारी र जितपछि चाहिँ यहाँले उठान गर्नुभएका मुद्दाहरू हुबहु लागू होस् भन्ने आम अपेक्षा रहेको छ। त्यतातिर यहाँहरूको गम्भीरतापूर्वक ध्यान केन्द्रित होस् भन्ने एउटा सञ्चारकर्मीको हैसियतले हाम्रो चाहिँ जहिले पनि चाहिँ त्यसलाई उठान गर्ने दायित्व हामी बोकिरहन्छौँ र यहाँलाई पनि बारम्बार झकझक्याइरहन्छौँ। यो हाम्रो रेकर्डमा रहिरहन्छ। भोलि तपाईँले सभापतिमा जित्नुभयो र हामीसँग संवादको क्रममा जे प्रतिज्ञा एकदम हुन्छ। तपाईँको यो रेकर्डमा रहिरहेको कुराहरूलाई अत्यन्त झन्झन रेकर्डिङ बढाउँदै जानुहोस्, बिस्तारै तपाईँ गर्दै जानुहोस् भन्ने मेरो अनुरोध छ, शुभेच्छा छ। र एबिसी टेलिभिजनका सम्पूर्ण श्रोता र दर्शकहरूलाई, आदरणीय दर्शक र श्रोताहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै एबिसी टेलिभिजनलाई, अनन्त अनुरागीजीलाई, तपाईँको स्टुडियोको सम्पूर्ण सञ्चारकर्मी र प्राविधिक साथीहरूलाई मेरो कुरा राख्ने अवसर दिनुभएको है, संयोजन गरिदिनु भएकोमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। गुड इभिनिङ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि। 14औं महाधिवेशनमा उहाँले आफूलाई सभापतिको उम्मेदवारको रूपमा यसअघि नै घोषणा गरिसक्नु भएको छ। हामी विविध विषय केन्द्रित गरेर उहाँसँग संवाद गऱ्यौँ। उहाँले प्रष्ट रूपमा केही विषयवस्तुहरू चाहिँ हामीसँग साझा गर्नुभयो। सम्भवतः धेरै कुरा यस्ता छन् जुन कुराहरूले चाहिँ सम्भवतः धेरै कुराहरूलाई चाहिँ उहाँले आफ्ना मतदाताहरूलाई स्पष्ट पार्नु भएको छ र बाँकी काङ्ग्रेसका मतदाताहरूले सोच्ने कुरा हुन्। उहाँको एजेन्डा यहाँहरूको लागि सही छ भने उहाँको पक्षमा यहाँहरूको मत हुनेछ वा
हुने छैन, यो निर्णयकर्ता यहाँहरू नै हुनुहुनेछ। धन्यवाद समय र संवादको लागि। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।